नमस्ते सबैजनालाई, वेलकम टु साइल एनबी ब्लग्स। आज चाहिँ बाहिर अलिकति हल्ला छ, त्यही भएर म भित्र आएर सुट गरेको है। हामी चाहिँ आज छोटो मिठो राइडको लागि जाँदैछौँ। कहाँ जानु लाग्यो चाहिँ फिक्स छैन, तर जानु लाग्यो है। हाम्रो बाइकहरू चाहिँ यहाँ छ, दुईवटा एनएसहरू है। अनि त्यही हो, हामी तिनजना छौँ राइडमा। म चाहिँ पछाडि बस्ने हो, त्यहाँ सबैले थाहा भएको कुरा होला है। सो अब चाहिँ सिधै हामी राइडमा भेटौँ है त गाइस।
एनएस बाइक ग्रुप मिट अप भएको छ अनफर्चुनेटली. पछाडि अहिले छ हामी गर्नु भयो त चिरेसम्म के भन्नु.